This is Galaxy News Hour Live. नियमहरू तोड्नका लागि बनाइन्छन् भन्ने फिल्मी संवाद सुनेरै होला नेपालमा अक्सर नियम तोड्ने घनीभूत प्रतिस्पर्धा चल्छ। हिजो आज यस्तो लाग्छ जसले नियम तोड्न जान्दैन ऊ सफल हुनै सक्दैन। संविधानकै धज्जी उडाउनेहरू फूलमाला र अबिरले रङ्गीचङ्गी हुने देशमा ससाना नियमको त गन्ती नै छैन। विधि विधान र संविधान मान्ने कसम खाएर हामीमाथि शासन गर्नेहरू त मानौ अर्कै लोकका हुन्। उनीहरूलाई यस धरतीका कुनै नियमले छुँदैनन्। निर्वाचन आचार संहिताका हकमा पनि यही देखिएको छ। चुनावी अभियान सुरु भएता दल र उम्मेदवारहरूका तामझाम हेरी नसक्नु छन्। कतिले बालबालिकालाई पञ्चकन्या झैँ अघि सारेर भोट मागिरहेका छन्। चुनाव चिन्ह अंकित झण्डा कपडा र टोपीले गाउँ सहर रङ्गिएका छन्। सरकारका मन्त्रीहरू असन्तुष्टि र बागी उम्मेदवारलाई फकाउन घर दैलोमा छन्। शीर्ष नेताहरू नै सार्वजनिक गाली गलौजको तहमा उत्रिएका छन्। उल्लङ्घनको यस अघोषित प्रतिस्पर्धामा जोड-जोडले सिट्ठी फुक्नुपर्ने निर्वाचन आयोग भने रमिती बनिरहेको छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी निर्वाचन आचार संहिताको खुल्ला उल्लङ्घनमा निर्वाचन आयोगको मौनतामा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। बागी उम्मेदवारलाई मनाउन सत्ता गठबन्धनलाई हम्मे मनोनयन फिर्ता लिन प्रधानमन्त्री देउबाकै आग्रह पनि अठेरी। मन्त्रीहरू उम्मेदवारका घर घरमा। चुनावी अभियानमा खुलेआम आचार संहिता उल्लङ्घन। बालबालिका प्रयोगदेखि छाता र टोपीमा चुनाव चिन्ह छ्यापछ्याप्ती आयोग भन्छ उचित निर्णय लिन्छौँ। यस वर्ष 5.5% आर्थिक वृद्धि हुने तथ्याङ्क विभागको प्रक्षेपण। आयात कटौती र विदेशी मुद्राको चाप मुख्य चुनौती। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसद्वारा युक्रेनका द्वन्द्वग्रस्त क्षेत्रको अवलोकन। भन्छन् 21औं शताब्दीमा युद्ध अस्वीकार्य। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीमाथि छानबिन गर्न असन्तुष्ट खेलाडीको माग। आफूहरू गलत साबित भए सजायका लागि तयार रहेको भनाई। सरकारी कर्मचारीप्रतिको आम धारणा सकारात्मक छैन। समयमा कार्यालय नआउने, आए पनि सेवाग्राहीको काम सहजै नगरिदिने, अनेक प्रक्रिया देखाएर ढिलासुस्ती गरिदिने, कामभन्दा आफ्नो स्वार्थका लागि चाकडीमा लिप्त हुने लगायत आरोप सामान्य जस्तै भइसकेका छन्। ती कर्मचारीलाई नतिजा देखाउने गरी काम लगाउनुको साटो सरकारले उनीहरूलाई नै हाइसन्चो हुने गरी सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले इन्धनको खपत घटाउनका लागि यो निर्णय लिएको भने पनि सेवाग्राही भने थप समस्यामा पर्नेछन्। सेवा प्रवाहमा ख्यालै नगरी हचुवाका आधारमा गरिएको निर्णय आलोचित भएको छ। वैशाख 30 गते स्थानीय तह निर्वाचनका लागि सार्वजनिक बिदा हुन्छ। त्यसको भोलिपल्ट 31 गते शनिबार। मन्त्री परिषदको निर्णय अनुसार आइतबार पनि सार्वजनिक बिदा दिने निर्णयका कारण जेठ 1 गते कार्यालय खुल्ने छैनन्। जेठ 2 गते बुद्ध जयन्तीको बिदै छ। सेवाका लागि वैशाख 29 गते सरकारी कार्यालय पुग्ने सेवाग्राहीले त्यो दिन काम नभई मङ्गलबारको प्रतीक्षा गर्नुपर्छ। एउटै कामका लागि सेवाग्राहीले 5 दिनसम्म कुर्नुपर्ने अवस्थाबारे कर्मचारीलाई त मतलब छैन नै, राजनीतिक नेतृत्वले पनि ध्यानै दिएको छैन। सरकारले शनिबार बाहेक वर्षमा 43 दिन सार्वजनिक बिदा रहेको अवस्थामा जेठ 1 गते इन्धन खर्च कटौतीको नाममा आइतबार पनि कार्यालय नखोल्ने निर्णय गरेको छ। कर्मचारीको इसारामा राजनीतिक नेतृत्वले हचुवाका भरमा सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेपछि आलोचना बढेको छ। हचुवाको भरमा गरे कि उसले हुन त यो परीक्षणको रूपमा भनेर भनेको छ। के परीक्षण? 2 चोटि परीक्षण गरिसक्यो, यो के परीक्षण गर्ने? हरेक बेलामा परीक्षण भनेर फेरि यो अहिले समय पनि उपयुक्त होइन। अहिले निर्वाचन आइरहेको थियो, फेरि भोलि अलि सङ्घीय फेरि राष्ट्रिय निर्वाचनहरू हुन्छ। यस्तो बेलामा अहिले आएर चाहिँ यो हताशमा यो निर्णय गर्नु केही थिएन। सम्भवतः चाहिँ राजनीतिक निर्णय गरेर अलि लोकप्रियता पाउनको लागि
लोकप्रिय हुनको लागि सरकारले चाहिँ यो यस्तो गर्यो, हठातमा गर्यो कि भन्ने जस्तो अनुभूति मलाई चाहिँ भइरहेछ। सरकारी सेवा प्रवाहलाई लिएर गुनासै गुनासा छन्। बिहान 10 बजेदेखि काम गर्नुपर्ने कर्मचारी 10:30 नभई उपस्थित नै हुँदैनन्। त्यसपछि उनीहरू कामभन्दा हाकिमको चाकडीमा पुग्छन्। सेवाग्राहीको लामो लाइनले उनीहरूलाई छुँदैन। 11 बजे बल्ल फाइल पल्टाउन थाल्छन्। 1 बजे खाजा खान भनेर 1 घण्टा हराउँछन्। 5 बजे छुट्टी हुने भए पनि 4 बजेपछि कुर्सीमा बस्दैनन्। त्यही कारण कर्मचारीप्रति धारणा सकारात्मक नै छैन। सेवाग्राहीको काम छिटो छरितो गर्ने भन्दा कार्यालय समय लोकसेवा आयोगको तयारी र एनजिओका गोष्ठीका लागि कार्यपत्र लेख्न उपयोग गर्ने विकृति पनि छ। दलीय गतिविधिमा सहभागी हुनु पनि कर्मचारीको नैसर्गिक अधिकार जस्तै भइसकेको छ। ती कर्मचारीलाई अनुशासनमा राखेर सेवा प्रवाहमा सुधारको साटो सरकारले उनीहरूकै सजिलोका लागि 2 दिन बिदाको निर्णय गरेको छ। बिदा बढेपछि कार्यालय समय बढाउने भनिए पनि बिहान ढिला आउने र अपराह्न चाँडो निस्कने विकृति कर्मचारी तन्त्रमा झनै मौलाउने जोखिम छ। जनतालाई दिने सेवामा सुधार कसरी गर्ने, सुशासन कसरी कायम गर्ने भन्ने बारेमा सरकारको चिन्ता छैन। अब यत्रो चाहिँ अहिले चाहिँ सङ्घीयताको एक्सपान्सन गरिराखेको छ, खर्च त्यहाँ खरबौँ रुपियाँ भइरहेछ, गाडी किनिराखेको छ। यत्र अरबौँको गाडी किन्नलाई चाहिँ सञ्चालन गर्नलाई चाहिँ सरकार निर्णय गर्न तयार छ, गरिराखेको छ। अनि यो चाहिँ बिहान बेलुकी चाहिँ यो अलिकति इन्धनबाट भयो। त्यो भन्यो भने भोलि तपाईँहरूले अलिक गाडी नचढ्नुहोस् पनि भन्न सकिन्छ नि, रोटेसन गर्न सकिन्छ, अल्टरनेटिभमा चढ्नुहोस् भन्न सकिन्छ, अथवा पिकअप सिस्टम गर्न सक्छ सरकारले। देयर आर सो मेनी वेज के। तर सरकार यो होमवर्कै गर्दैन। हडचुवा किसिमले एक ठाउँमा सिंहदरबारमा बस्यो अनि एउटा कुरा उचालिदिन्छ, त्यही कुरामा निर्णय गर्ने पद्धति हाम्रो यहाँ बसिरहेछ। यसले समष्टिमा हाम्रो प्रशासनमा प्रतिकूल असर पर्छ। आम जनता खुसी हुँदैनन्। सरकारले यो नठानोस् कि यो निर्णय गरेर उसले 4वटा भोट बढ्ता पाउँछ भने त्यो आशा नगरे पनि हुन्छ। सरकारले यसअघि 2 पटक सातामा 2 दिन सार्वजनिक बिदाको अभ्यास गरेको थियो। तर 2047 र 2056मा गरिएको अभ्यास सफल हुन सकेन। त्यतिखेर कर्मचारी बाहेक कसैको हित नभएपछि सरकारले निर्णय सच्याएको थियो। यसपालि अध्ययन नै नगरी हचुवाका भरमा निर्णय गरिएको हो। खास गरी इन्धनको खपतलाई न्यून गर्ने र चालु खर्चलाई घटाउने उद्देश्यको साथै अहिले 2 दिन बिदा चाहिँ को निर्णय भएको हो र यो चाहिँ अहिले तत्कालको लागि गरिएको निर्णय हो, लङ टर्मको लागि चाहिँ होइन। र अब यो अहिलेको बिदाले के प्रभाव पार्छ त्यसको एनालाइसिस गरिसकेपछि मात्रै फर्दर स्टेप्स चाहिँ फेरि गभर्मेन्टले चाल्छ होला। सातामा 2 दिन बिदा दिनै हुँदैन भन्ने होइन। एसियाका 43 मध्ये 38 देशमा सातामा 2 दिन सार्वजनिक बिदा दिने गरिएको छ। ती देशमा हामी कहाँ जस्तो अरू धेरै सार्वजनिक बिदा हुँदैन। हामी कहाँ भने वर्षमा 365 दिन मध्ये 147 दिन अर्थात् 5 महिना बिदा दिन लागि हो। जनचासो र जनसेवासँग जोडिएको विषयप्रति भने लामो छलफल नगरिकन हतारमा गरिएको निर्णयप्रति भने धेरैले आशंका र चिन्ता व्यक्त गरेका छन्। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथुकी, ग्यालेक्सी 4K, काठमाडौँ। पेट्रोलियम इन्धन नेपाली उत्पादन होइन, विदेशबाट आयात गर्न यसमा ठूलो रकम खर्च हुन्छ। अन्तर्राष्ट्रिय बजारमा भाउ अकासिएकाले यो आर्थिक वर्षमा 9 महिनामा डिजेल र पेट्रोलको आयातमा 1.5 खर्ब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। इन्धन सरकारी कार्यालयमा पनि ठूलो परिमाणमा प्रयोग हुन्छ। राजनीतिक नियुक्ति पाएका पदाधिकारीदेखि सहसचिवसम्मका कर्मचारीले मासिक 306 लिटरसम्म पेट्रोल सुविधा पाउँछन्। इन्धन खर्च कटौतीका लागि भनेर साताका 2 दिन सार्वजनिक बिदाको निर्णय गरेको सरकारले अहिले कति खर्च गरिरहेको छ त हेरौँ यो सामग्री। सरकारले पदाधिकारी र कर्मचारीलाई तलब भत्ता मात्र दिँदैन, इन्धन सुविधाका नाममा पनि सरकारी ढुकुटीबाट खर्च हुँदै आएको छ। प्रधानमन्त्री, मन्त्री, न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरू मात्र होइन, कर्मचारीले पनि इन्धन सुविधा पाउँछन्। सुविधा पाउनेको संख्या ठूलो भएकाले इन्धनका नाममा ठूलो रकम खर्च हुने गरेको छ। आर्थिक वर्ष 2075-76 मा कार्यालय प्रयोजनका लागि इन्धनमा 2 अर्ब 44 करोड 86 लाख रुपैयाँ खर्च भएको थियो। सरकारी ढुकुटीबाट इन्धनमा खर्च भएको रकम त्यति मात्र होइन, सोही वर्ष अन्य प्रयोजनमा 14 करोड 67 लाख रुपैयाँ खर्च भयो। इन्धनको नाममा सरकारी खर्च वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2076-77 मा कार्यालय प्रयोजनमा 2 अर्ब 82 करोड, पदाधिकारीका लागि 7 करोड 69 लाख र अन्य प्रयोजनमा 16 करोड 41 लाख रुपैयाँको इन्धन खपत भयो। यो खर्च आर्थिक वर्ष 2077-78 मा झनै बढ्यो।
कार्यालय प्रयोजनमा 2 अर्ब 95 करोड, पदाधिकारीको सुविधाका नाममा 13 करोड 57 लाख र अन्य प्रयोजनमा 22 करोड 70 लाख रुपैयाँ सकियो। इन्धन खर्च चालु आर्थिक वर्ष कार्यालय प्रयोजनका लागि 2 अर्ब 54 करोड र पदाधिकारीका लागि 12 करोड 44 लाख रुपैयाँ विनियोजन गरिएकोमा मूल्य आकाशिएकाले त्यसको दोब्बर खर्च हुने अनुमान छ। अन्य प्रयोजनमा इन्धन खर्च गत वर्षको तुलनामा 1.5 करोड बढाइएको छ। खर्च घटाउनका लागि भने चैत 30 गते इन्धन सुविधा 20% कटौतीको निर्णय गरेको सरकारले जेठ 1 गतेदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने भएको छ। तर खर्च घटाउने अरू विकल्प भने अपनाइएको छैन। निजामती सेवामा अहिले 70 भन्दा बढी सचिव र 450 सहसचिव छन्। सचिवले मासिक 100 र सहसचिवले मासिक 70 लिटरका दरले पेट्रोल पाउँछन्। सहसचिवलाई व्यक्ति नै पिच्छे गाडीको व्यवस्था गर्नुभन्दा 4 जनालाई एउटै गाडीमा राखेर ओहोर दोहोर गराउन सकिने विकल्पमा छलफल नै नगरी बिदा बढाउने अपरिपक्व निर्णय लिएको छ। यस्तै कतिपय कार्यालयले कानुनमा व्यवस्था नभए पनि विविध खर्चबाट बेहोर्ने गरी जथाभावी रूपमा अधिकृत स्तरका कर्मचारीलाई पनि इन्धन सुविधा उपलब्ध गराउँदै आएका छन्। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको असर कसरी परिरहेको छ भन्नका लागि भन्सार विभागको तथ्याङ्क पर्याप्त छ। गत आर्थिक वर्षको 9 महिनामा 83 अर्ब रुपैयाँको डिजेल र पेट्रोल आयात भएको थियो। यो वर्ष सोही अवधिमा 1 खर्ब 53 अर्बको आयात भइसकेको छ। आयात पनि 1,80,000 किलोलिटर बढेको छ। कुल इन्धनको 2.5% सरकारी कार्यालयले खपत गर्दै आएका छन्। तर खर्च नियन्त्रणमा चासो नै छैन। सहसचिव र त्यसभन्दा माथि व्यक्ति नै पिच्छे गाडीको व्यवस्थाले इन्धन खर्च मात्र बढिरहेको होइन, सवारी साधन मर्मत खर्च पनि उकालो लागिरहेको छ। यो आर्थिक वर्षका लागि मात्र मर्मतका नाममा पाउने 2 अर्ब रुपैयाँ छुट्याइएको छ। गत वर्ष 1 अर्ब 53 करोड रुपैयाँ खर्च भएको थियो। यसैबीच हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय तपाईलाई कस्तो लाग्यो भनेर हामीले देशका विभिन्न भागमा सोधेका छौं। बालबच्चाहरूको पढाइ नै पुरा हुँदैन। 2 दिन बिदा दियो भने 220 दिन स्कुल खुल्नै सक्दैन। 190 दिन पढाइ पुरा गर्नुपर्ने छ। 190 पिरियड पढाउनु पर्ने विषयहरू छ। यति गहन कुराहरू चाहिँ ध्यानै नदिएर खालि 2 दिन पुरा गर्ने अनि हल्लामा लागेर 2 दिन बिदा गर्ने। अब आइतबार काम भ्याइन्छ भनेर गाउँदेखिबाट आयो, आउँदाखेरि कर्मचारी हुँदैनन्, काम पनि पुरा भ्या हुँदैनन्, कस्तो गाह्रो हुन्छ। शनिबार आइतबार चाहिँ बिदा गर्ने अनि अरू बार पनि त्यसरी काम चाहिँ समयअनुसार पुरा नगर्ने हो भने चाहिँ अनि बिल्कुलै एकदमै असर पर्छ उसलाई, लाभ्रेलाई। त्यो सरासर अन्याय हो जनताप्रति। किनभने एउटा त कर्मचारीहरू 10 बजेको टाइम हुन्छ त 11 साढे 11 बजे आउँछ त्यो। त्यो पनि 2 बजे 3 बजे भन्छ भइगयो। अब बिचमा लन्चको लागि फेरि 2 घन्टा गयो। 1 बजेदेखि 3 बजेसम्म 1 घन्टाको मुस्किलमा 4 घन्टाहरू काम गर्छ। त्यो पनि 7 दिन काम हुन्थ्यो, अब 6 दिन हुन्छ। कसैको जन्म दर्ता बनाउनु छ, मृत्यु दर्ता बनाउनु छ, नागरिकता बनाउनु छ, अनि कसरी हुन्छ त? 2 दिन छुट्टी दियो भने त हाम्रो यो आम जनतालाई त धेरै गाह्रो हुन्छ। 1 दिन हुने काम 2 दिन पर्सम्म कुरेर बस्नु पर्दाखेरि चाहिँ अलिकति समयको पनि बढी खर्च हुने। अब भोलिपल्ट अब सोमबार पनि कर्मचारीहरू ढिला आउँदाखेरि चाहिँ अलिकति फिजुल समय हुने भनेर कारणले गर्दाखेरि यो चाहिँ अलिकति प्रभावी नभएको महसुस भएको छ। सेवाग्राहीलाई चाहिँ सहज तरिकाले चाहिँ सेवा प्रदान गर्नुपर्छ भन्ने चाहिँ त्यो कर्मचारीमा त्यो चाहिँ हुनु पर्यो र शनिबार आइतबार बिदा दिनलाई ठिकै छ। त्यो जुन 2 दिन छुट्टीले गर्दाखेरि हामी सेवाग्राहीहरूलाई चाहिँ केही असर केही बेफाइदा जस्तो देखिरहेको छ। हप्तामा 7 दिनको 7 दिन नै चल्दा अफिसहरू कार्यालयहरू खोलेदेखि अझै राम्रो हुन्थ्यो। अब नभए पनि 1 दिन चाहिँ हामीले मानेकै छौँ। अब हप्तामा 2 दिन बिदा हुनु भनेको चाहिँ राष्ट्रको लागि घाटा होला, किन गरिब देश तीमाथि अझ कार्यालयहरू नै बन्द हुने, कसरी विकास गर्ने त? यस्ता अव्यावहारिक कुराहरूको प्रशिक्षण दिँदाखेरि गाह्रो छ, जनतालाई गाह्रो हुन्छ। त्यसै त हाम्रो देशको अवस्था यस्तो छ, आर्थिक अवस्था यस्तो छ। हप्तामा 2 दिन बिदा दिनेखेरि पब्लिकलाई पनि समस्या त आउँछ, तर अब कर्मचारीहरूलाई सुविधा हुन्छ। शनिबार मात्रै बिदा हुँदा त जनताले धेरै दुःख पाएका छन् सेवाग्राहीले भने। 2 दिन बिदा हुँदाखेरि त्यो शुक्रबारको समयमा त झनै गाह्रो हुन्छ।
अब शुक्रबार हुने काम बाइचान्स अलिकति सकिएन भने 2 दिन बिदा हुँदाखेरि त मान्छेलाई कति मार्का पर्छ, न घर फर्केर जानु यहाँ नबस्नु। अब 1 दिन छुट्टी हुँदा त आइतबार मान्छेलाई भिडै लाइन धेरै हुन्छ, भिड हुन्छ भने 2 दिन छुट्टी हुँदा त खै कस्तो हुन्छ, अब भिडै झन् भिड होला। बिदा र सरकारका अरू निर्णयहरू हेर्दा लाग्छ देशका सारा नीति निर्णय, राजकीय सेवा सुविधा र राजस्वको बाँडफाँड केही लाख वेतनभोगीहरूलाई केन्द्रबिन्दुमा राखेर गरिन्छ। जनताबाट उठाएको करबाट न विकास गर्नु छ न त करदातालाई कुनै सेवा सुविधा नै दिनु छ। कर्मचारीको मनोवृत्ति सुधार नगर्ने हो भने 2 दिने बिदा केवल कर्मचारीका लागि बहार बन्नेछ भने सेवाग्राहीलाई थप हैरानी मात्र। अब केही न्यूज संक्षेपमा। स्थानीय तह निर्वाचनका लागि 1,53,002 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार प्रमुखमा 3,510, उपप्रमुखमा 2,168, अध्यक्षमा 3,387, उपाध्यक्षमा 2,401 र वडाध्यक्षमा 35,353 जनाको उम्मेदवारी परेको हो। यस्तै महिला सदस्यमा 26,500, दलित महिला सदस्यमा 24,000 र सदस्यमा 55,007 जनाको उम्मेदवारी परेको छ। आयोगले निर्वाचनका लागि 1,77,75,000 मतपत्र छापेको छ। 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिएको आयोगले जनाएको छ। आयोगले मतदान स्थल र मतदान केन्द्र रहेका विद्यालय 3 दिनको लागि बन्द गर्न सरकारसँग आग्रह गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भ्रष्टाचारमा मिलेमतो गरेको आरोप लगाएका छन्। एकीकृत समाजवादी र एकीकृत नेपाल कम्युनिस्ट पार्टी बीच आज एकता घोषणा कार्यक्रममा अध्यक्ष नेपालले ओलीमाथि प्रधानमन्त्री हुँदा पदको दुरुपयोग गरेर सरकारी सम्पत्ति अपचलन गरेको र भ्रष्टाचार गर्न प्रोत्साहन गरेको आरोप लगाएका हुन्। यति र ओम्नी प्रकरण ओलीकै नेतृत्वमा भएको उनको भनाइ छ। उनले 2051 एमाले नेतृत्वको सरकारले गरेका कामको जस लिने हक ओलीलाई नभएको बताएका छन्। सत्ता गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकामा प्रमुख पदकी उम्मेद्वार सृजना सिंहले 7 को संकल्प प्रस्ताव सार्वजनिक गरेकी छन्। नेपाली कांग्रेसकी सिंहले आज पत्रकार सम्मेलन गरी आफ्ना 7 संकल्प सार्वजनिक गरेकी हुन्। उनले सेवा र सुशासन, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा, स्वच्छ र सफा शहर, शहरी सुरक्षा, संस्कृति, सम्पदा र सभ्यता, सबल र समावेशी पूर्वाधार, स्वावलम्बी महिला, सबल युवा र सृजनशील महानगरवासी आफ्नो मुख्य एजेन्डा भएको बताइन्। कार्यक्रममा उपस्थित कांग्रेस नेताहरूले सिंहलाई नाताका आधारमा नभई योगदानका आधारमा उम्मेदवार बनाएको प्रष्टीकरण दिएका थिए। सुदूरपश्चिम प्रदेशसभा सदस्य कर्णबहादुर मल्लले राजीनामा घोषणा गरेका छन्। मल्लले आज डडेलधुरामा पत्रकार सम्मेलन गरी प्रदेशसभा सदस्यबाट राजीनामा घोषणा गरेका हुन्। नेपाली कांग्रेसले उनलाई वैशाख 13 गते पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको थियो। डडेलधुराका स्थानीय तहमा आफू खुशी एमालेसँग तालमेल गरेको कारण देखाएर कांग्रेसले मल्ललाई कारबाही गरेको हो। मल्लले भने आफूमाथिको कारबाही विधान विपरीत भएको दावी गरेका छन्। उनले नैतिकताका आधारमा प्रदेश सांसद पदबाट राजीनामा घोषणा गरेको बताए। निर्वाचनलाई सौम्य र शालीन बनाउन निर्वाचन आयोगले आचार संहिताको नाममा निश्चित नियम बनाएको छ। उल्लङ्घन गरे कारबाही गर्छु पनि भनेको छ। तर चुनावमा होमिएका दल र नेताहरूले खुलेआम ती नियम तोडिरहँदा पनि आयोग चुपचाप देखिन्छ। किन त यो प्रसङ्ग नवराज पाण्डेबाट। निर्वाचन आचार संहिताले झण्डा, झाँकी र उम्मेद्वारको प्रचार प्रसारको सीमा तोकिदिएको छ। अझ जुलुसमा बालबालिकाको प्रयोग गर्नै पाइँदैन। तर दलहरूले आचार संहिता उल्लङ्घन गर्न छाडेका छैनन्। निर्वाचन आयोगले अनुगमनमा चासो नदेखाउँदा दलहरूको मनोबल थप बढेको बढै छ। नेकपा एमाले भरतपुर महानगरपालिकामा उम्मेदवारी दर्ता गर्न जाँदाको दृश्य हो यो। निर्वाचन आयोगले जारी गरेको 60 बुँदे निर्देशनमा जुलुसमा उम्मेदवारको चिन्ह, झण्डा अङ्कित लोगो वा स्टिकर टाँस्न, कपडा पहिरिन, टोपी लगाउन निषेध छ। तर एमालेको यो जुलुस हेर्नुहोस्। एमाले यहाँ आचार संहिताको धज्जी उडाएको छ। उता
नेपालगञ्जमा जनता समाजवादी पार्टीले आफ्नो चुनाव चिन्ह छाता जुलुसमा सहभागी सबैलाई बोक्ने व्यवस्था गरी लावा लस्कर सहित उम्मेदवारी दर्ता गराएको थियो। यता महोत्तरीको जलेश्वरमा बहुजन एकता पार्टीले जुलुसमा बालबालिकाको प्रयोग गरेको छ। जलेश्वर नगरपालिका वडा नम्बर 1 का अध्यक्षका प्रत्याशी जितेन्द्र पासवान उम्मेदवारी दर्ता गर्न जाँदा 18 वर्षभन्दा मुनिका बालबालिकाको जुलुस सहित पुगेका थिए। आचार संहिताको बुँदा नम्बर 43 मा निर्वाचन प्रचार प्रसार आमसभा तथा जुलुसमा 18 वर्ष उमेर पुरा नभएका बालबालिकाको प्रयोग गर्न गराउन नहुने उल्लेख छ, तर बहुजन पार्टीले यसको ख्यालै गरेन। यी त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। उम्मेदवारी दर्ताका क्रममा सबैजसो दलले आचार संहिताको उल्लङ्घन गरे। आचार संहिता विपरीत दलबल, झाँकी, बाजागाजा सहित उम्मेदवारहरू मनोनयन दर्ताका लागि निर्वाचन कार्यालय पुगेका थिए। अहिले पनि त्यो क्रम जारी छ। उम्मेदवारको प्रचार प्रसार, घर दैलोका सिलसिलामा धेरैतिर आचार संहिता पालना नै भएको छैन। आचार संहिता उल्लङ्घन दलहरूले मात्रै गरेका छैनन्, सरकार स्वयं संलग्न छ। बिहिबार गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ बागी उम्मेदवार जगन्नाथ पौडेललाई मनाउन हानिएर चितवन पुगे। उम्मेदवारलाई प्रभावित पार्नु, प्रलोभन दिनु आचार संहिताको ठाडो उल्लङ्घन हो। अझ सरकारका मन्त्री नै त्यसमा संलग्न हुनु अझै ठुलो नैतिकताको प्रश्न हो। तर सरकारले यसको न्यूनतम मर्यादा पनि पालना गरेन। बरु सत्तारूढ दलका नेताहरू उल्टै निर्वाचन आयोगलाई आरोप लगाइरहेका छन्। आचार संहिता कार्यान्वयनमा आयोगले दोहोरो भूमिका खेलिरहेको काङ्ग्रेसका नेता बताउँछन्। अघि पछि पनि हामीले कहिल्यै त्यस्तो शब्द प्रयोग गर्दैनौँ। त्यस्तो खाले शब्दावली नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको नेतृत्व प्रति लक्षित गरेर उहाँले चाहिँ व्यक्त गर्नुभयो। यस्तो लाग्छ यो आचार संहिता भने त उहाँहरूको प्रशंसामा मात्रै सीमित राख्नुपर्ने त्यो हो कि अरूलाई गाली उहाँहरूलाई प्रशंसा त्यही मात्रै हो कि? त्यसकारण म निर्वाचन आयोगलाई पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो खाले डबल स्ट्यान्डर्ड हामी कदापि मान्दैनौँ। तत्काल यसप्रति हामी सज्ञान लियो निर्वाचन आयोगले भन्न चाहन्छु। उम्मेदवारी मनोनयन र प्रचार प्रसारका दौरान कहीँ कतै आचार संहिताको पालना भएको छैन। निर्वाचन आयोगको उदासीनताले दलहरूलाई बेलगाम बन्न झन सघाएको छ। निर्वाचन पनि भड्किलो बन्दै गइरहेको छ। अनुगमनको जिम्मा लिएको निर्वाचन आयोग भने उजुरी कुरेर बसेको छ। उजुरी कुर्ने तर कारबाही नगर्ने आयोगको पुस्तैनी रोग भएको पूर्व पदाधिकारी बताउँछन्। यो आचार संहिता भनेको राजनैतिक दलहरूको परस्पर सहमतिको एउटा चाहिँ डकुमेन्टको रूपमा त्यसलाई लिनुपर्छ। त्यसलाई पुरा कानुन लाएर त्यसलाई चाहिँ नि इम्प्लिमेन्ट नै गरेर हिँड्छु भन्ने पनि त्यो चाहिँ एउटा उही आकाशको फल जस्तो मात्रै भइरहेछ। अहिलेसम्म हामी सबैले काम गऱ्यौँ नि त। आचार संहिता कसले कसलाई चाहिँ कति काम सजाय गरे त भन्ने त हाम्रो पनि इतिहास छैन। एक थान आचार संहिता जारी गरेर मात्रै आयोगको कर्तव्य पुरा हुँदैन। यसको प्रभावकारी कार्यान्वयन बिना स्वच्छ र मर्यादित निर्वाचन सम्भव हुँदैन। क्यामेरामा रिकेश सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्तादेखि नै आचार संहिताको उल्लङ्घन बढेको छ। कडाइका साथ लागू गर्ने निर्णय गरेको निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनालाई कसरी हेरिरहेको छ र दोषीमाथि के कारबाही गर्छ भनेर हामीले निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई सोधेका छौँ। थुप्रै ठाउँमा यस्तो आचार संहिता उल्लङ्घन गरेको पाएका छौँ। हाम्रो स्थलगत भ्रमणबाट भएको रिपोर्ट, अनिखेरि त्यहाँका हाम्रा अनुगमन अधिकारीले गर्नुभएको रिपोर्ट र त्यहाँको भिजुअल रिपोर्ट समेतबाट आचार संहिता उल्लङ्घन भएको छ। र त्यो आचार संहिता उल्लङ्घन भएकोमा अब भोलिदेखि नै हामी एकदम कडाइका साथ निर्णय गर्दै जान्छौँ। तपाईँले एकदम मजासँग देख्न पाउनुहुन्छ आचार संहिता उल्लङ्घन भएको घटनाबाट आचार संहिता उल्लङ्घनकर्ता चाहिँ कानुनको दायराभन्दा बचेर बाहिर जान सक्नुहुन्न। आयोगले कडाइका साथ आचार संहिता परिपालन गराउँछ र आयोगले के विश्वास गर्छ भने राजनीतिक दलका नेता, राजनीतिक दलका कार्यकर्ता, मतदाता र यो निर्वाचनको माहौलमा सहभागी हुने सबैले जे आचार संहिता पालन गर्नुपर्छ नि त्यो पालन गर्नुहुन्छ। आयोगले यो विश्वास गर्छ। अब भोलि पर्सिदेखि निर्णय एकदम फटाफटी आउँछ। तपाईँले हेर्दै जानु होला। यसपटक आयोगले निकै कडाइका साथ यो आचार संहिता लागू गर्छ र यदि यो लागू भएन
एमालेको विभाजन अनि 5 दलको गठबन्धन यसैको बलमा हौसिएका सत्तारूढ दलले तालमेलको अभ्यासलाई सङ्घीय निर्वाचनसम्म लैजाने घोषणा गरिसकेका छन्। तर गठबन्धनप्रति असन्तुष्टि र धेरै ठाउँमा परेको बागी उम्मेदवारी भने शीर्ष नेतृत्वलाई ठुलै टाउको दुखाइ बनिरहेको छ। चितवनको भरतपुरमा त काङ्ग्रेसभित्रको असन्तुष्टि व्यवस्थापन गर्न प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि बहालवाला मन्त्री र पूर्व प्रधान न्यायाधीशसम्मै लागि परेका छन्। देशैभर बागी उम्मेदवारीको लड देखिएपछि बुधबार सत्तारूढ गठबन्धनका तर्फबाट बागी उम्मेदवारी फिर्ता लिन देशैभर परिपत्र गरियो। त्यतिले नपुगेपछि पार्टी सभापति शेरबहादुर देउवाले केही नेताहरूलाई फोनै गरेर यस्ता उम्मेदवारी फिर्ता गराउन निर्देशन दिए र उनले छुट्टै वक्तव्य जारी गरेर समेत पार्टी नीतिको पक्षमा उभिन आग्रह गरे। अटेरी गर्नेमाथि कारबाहीसम्मको चेतावनी पनि उनले दिएका छन्। तर सधैँझै आफ्नो जित्ने मोर्चा माओवादीलाई सुम्पेको आरोप लगाउँदै चितवन काङ्ग्रेस यसपालि भरतपुरमा विद्रोहमा उत्रिएको छ। केन्द्रको निर्देशनले केही फरक नपर्ने देखेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल तुरुन्तै भरतपुर हानिए। उनको उपस्थितिले पनि परिस्थितिमा कुनै बदलाव आएन र देउवाले विश्वासपात्र गृहमन्त्री बालकृष्ण खाँड अनि व्यापारी राज्यमन्त्री उमेश श्रेष्ठलाई भरतपुर पठाए। मन्त्री खाँड र राज्यमन्त्री श्रेष्ठ मात्र होइन, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली समेत बागी उम्मेदवारलाई फिर्ता गराउन सक्रिय भएका छन्। जबकि प्रधान न्यायाधीश भइसकेका व्यक्ति यसरी राजनीतिमा सक्रिय हुनु सामान्य मानिँदैन। काङ्ग्रेस नेतृत्वले भरतपुरको मेयरमा माओवादीकी रेणु दाहाललाई जसरी पनि जिताउन पार्टीभित्र र बाहिरको सम्पूर्ण शक्ति र संयन्त्र लगाएको यसबाट देखिन्छ। तर मेयरकै बागी उम्मेदवार जगन्नाथ पौडेल टसको मस भएका छैनन्। पार्टीले मलाई सोध्नु स्वाभाविक छ। यद्यपि गएको 20 वर्षदेखि काङ्ग्रेस पार्टीले मलाई चिनेको थिएन। अब अहिले ठुला नेताहरू आउनुभएको छ। तर मूल कुरा के हो भने मैले यो एउटा नागरिकका हिसाबले उम्मेदवारी दिए हुँ र यो उम्मेदवारीको केन्द्रीय गठबन्धनसँग कुनै सम्बन्ध छैन। पार्टी किन विचलित भयो, किन रुख चिन्ह हामीलाई चिनाएर रुख चिन्हका बारेमा हामीलाई प्रशिक्षित गरेर हामीलाई हँसिया हतौडामा भोट हाल्न लगाएको छ भन्ने प्रश्न उठाउनका निमित्त पनि मेरो उम्मेदवार। गठबन्धनै सङ्कटमा पर्न सक्ने ठानेकाले प्रधानमन्त्रीले पठाएका 2 मन्त्री उम्मेदवारी फिर्ता लिने अवधि 1 दिन मात्र बाँकी रहँदा पनि चितवनमै छन्। निर्वाचन आयोगले भने यसरी मन्त्री नै उम्मेदवारका घर घरमा मनाउन पुग्नु आचार संहिता आकर्षित हुन सक्ने बताएको छ। माननीय मन्त्रीज्यूहरू नै गएको भन्ने जुन कुरा छ, अब यहाँहरूले त्यसलाई विभिन्न सञ्चार माध्यमबाट व्यक्त गर्नुभएको छ होइन, त्यसलाई लेख्नुभएको छ। आएको पक्कै पनि आएको त्यो ध्यानाकर्षण हुनेछ र भएको होला। र मैले अहिले यहाँबाट भन्नुपर्दा सार्वजनिक पब्लिक पोस्ट र पब्लिक रिसोर्सेस गर्नेमा पब्लिक रेस्पोन्सिबिलिटी हुन्छ। त्यो हिसाबले हाम्रो आचार संहिताले त्यो खालको अपेक्षा गर्दैन र यस सम्बन्धमा थप कुरा आयोगले नै केही त्यसलाई लिएर थप निर्णय गर्नेछ। यसअघि नगर उपप्रमुख रहिसकेका पौडेललाई काङ्ग्रेसकै असन्तुष्ट खेमाका नेताहरूको साथ छ। त्यसो त पोखरा लगायतका देशका धेरै स्थानीय तहमा गठबन्धनप्रति काङ्ग्रेस पङ्क्तिमा ठुलै असन्तोष छ। एमालेसँग एक्लै प्रतिस्पर्धा गरेर जितिने ठाउँमा पनि गठबन्धनमा भागबण्डा गरेर काङ्ग्रेसलाई झन कमजोर पारेको र आफूहरूलाई अन्याय गरेको स्थानीय नेताहरूको भनाइ छ। पोखरामा त गठबन्धनका तर्फबाट संयुक्त घोषणापत्र सार्वजनिक गरिरहँदा काङ्ग्रेस नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका थिए। यसरी जताततै पोखिएका असन्तुष्टि र बागीको लहरले चुनावमा गठबन्धनभित्र गरिएको तालमेल कति प्रभावकारी हुन्छ भन्ने प्रश्न जन्माएको छ। चितवन संवाददाता प्रकाश सिग्देलको सहयोगमा अङ्गराज न्यौपाने र पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। देश वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा होमिएको छ। उम्मेदवारहरू मतदाता फकाउन घर घर धाउन थालिसकेका छन्। अधिकांश स्थानीय तहमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। कतिपय जिल्लामा केन्द्रीय नेताहरू नै चुनावी नतिजा आफ्नो पक्षमा पार्न कम्मर कसेर लागिरहेका छन्। दाङमा 5 वर्ष अघिको संसदीय चुनावमा कुममा कुम जोडेर मैदानमा उत्रिएका नेताहरू कृष्णबहादुर महरा र शङ्कर पोखरेल अहिले एक अर्काको तगारो बनिरहेका छन्। दाङ निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महरा र 2खबाट प्रदेश सभा सदस्यमा निर्वाचित नेकपा एमालेका महासचिव शङ्कर पोखरेल केही दिनदेखि दाङमा छन्। मुख्य 2 दलका प्रभावशाली नेता नै आफ्नो दललाई जिताउन
प्रचार प्रसारका लागि मैदानमा उत्रिएपछि दाङमा चुनावी रौनक बढेको छ। पाँच वर्ष अघिको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा गठबन्धन गरेर लडेका दल हुन् एमाले र माओवादी केन्द्र। दाङमा गठबन्धनकै बलमा महरा र पोखरेलले सहज जित निकाले। महरा सभामुख बन्न सफल भए भने पोखरेलले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी सम्हाले। तर गठबन्धन हुँदै पार्टी एकतासम्मको अवस्थामा पुगेका यी वामपन्थी दल लामो समय एकै ठाउँ रहन सकेनन्। अहिले माओवादी केन्द्रले काङ्ग्रेससँग सत्ता साझेदारी र चुनावी गठबन्धन गरेको छ भने एमाले ससाना दलसँग तालमेल गरेको छ। यससँगै विगतमा एक ढिक्का भएर चुनाव आफ्नो पक्षमा पारेका महरा र पोखरेल पनि दाङमा एकअर्कालाई हराउन मैदानमा उत्रिएका छन्। एकजना सत्ता गठबन्धनको विरोध गर्न तल्लीन छन् भने अर्का गठबन्धनको आवश्यकता र औचित्य पुष्टि गर्ने ध्याउन्नमा छन्। यो नयाँ संविधानमा अलिकति उल्टाउने कोसिस हुन थाल्यो, प्रतिगमनको खतरा देखियो। त्यसैले हामीले गठबन्धनको आवश्यकता ठान्यौँ र यो खतरा अहिले पनि छ, अहिले छैन भन्ने होइन। यो स्थानीय चुनाव विशुद्ध सामान्य चुनाव होइन। तपाईँले सामान्य चुनाव नबुझ्नु, कसले हार्छ कसलाई जित्ने भन्ने प्रश्न होइन। अग्रगमनले जित्छ कि प्रतिगमनले जित्छ भन्ने प्रश्न हो। लोकतन्त्र जित्छ कि लोकतन्त्र विरोधी जित्छ भन्ने प्रश्न हो। सत्ता गठबन्धनले यस प्रकारको परिस्थिति निर्माण गर्यो कि आज राजनीतिका मुद्दाहरू अदालतमा प्रवेश गरेका छन् र अदालत राजनीतिमा प्रवेश गरेको छ, जो लोकतन्त्रका लागि अत्यन्त हानिकारक पक्ष हो भन्ने मलाई लाग्छ। र यो सरकार स्वयं आफै अदालतको उपजका रूपमा आएको छ। यो जनताको जनादेशका रूपमा आएको सरकार होइन, परमादेशको सरकार हो। परमादेशको सरकारलाई जनादेशद्वारा प्रतिस्थापन गर्ने खालको प्रक्रियामा अझै विलम्ब छ। दाङका दुवै उपमहानगरपालिकामा केन्द्रबाट तालमेल भएको छ। घोराई उपमहानगरपालिका प्रमुखमा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका हेमराज शर्मा र एमालेबाट नरुलाल चौधरी प्रतिस्पर्धामा छन्। तुलसीपुरमा गठबन्धनबाट काङ्ग्रेसका गेहेन्द्र गिरी र एमालेबाट टीकाराम खड्का मैदानमा छन्। लमही नगरपालिकासहित अन्य 7 गाउँपालिकामा पनि सत्ता गठबन्धन र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुनेछ। दाङबाट रोशनमान श्रेष्ठ र निराजन डाँगीको सहयोगमा जिल्ला ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। सबैतिर अहिले चुनावी माहौल त तातेको छ, तर कतिपय दल र नेताका व्यवहार बेलगाम देखिएका छन्। निर्वाचनको स्वस्थता नेताका आचरण र व्यवहारमा निर्भर गर्छ। नेताका बोलीको स्तरले हाम्रो बहसको पनि स्तर निर्धारण गर्छ। केवल एकले अर्कालाई खराब देखाउने र त्यसका लागि सारा नीति नियम कुल्चने प्रवृत्तिले लोकतन्त्रलाई स्वस्थ बाटोमा हिँडाउन सकिने अवस्था हुँदैन। अब केही न्यूज संक्षेपमा। गभर्नर महाप्रसाद अधिकारीको रिटमा अन्तरिम आदेश सम्बन्धी छलफल आज पनि नसकिएपछि भोलि फेरि पेशी तोकिएको छ। आज सरकारी वकिल र सरकारका तर्फबाट कानुन व्यवसायीले बहस गरे। बहसका क्रममा महान्यायाधिवक्ता सहितका सरकारी वकिलले आवश्यक परेको अवस्थामा सरकारले गभर्नरमाथि छानबिन गर्न सक्ने बताए। सरकारका तर्फबाट बहस गरेका कानुन व्यवसायीले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिए मुलुक अस्तव्यस्त हुने तथा सरकार र गभर्नर बीच द्वन्द्व भइरहने उल्लेख गरे। बहस भोलि सकेर अन्तरिम आदेश दिने वा नदिने निर्णय हुने अदालत प्रशासनले जनाएको छ। मन्त्री परिषदले चैत्र 24 गते आफू विरुद्ध छानबिन समिति गठन गरेपछि गभर्नर अधिकारी वैशाख 4 गते सर्वोच्च गएका थिए। सर्वोच्चको एकल इजलासले चैत्र 6 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। आन्तरिक विमानस्थलतर्फ उडान समय बढाउने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन गर्न वायु सेवा कम्पनीले अस्वीकार गरेका छन्। वायु सेवा सञ्चालक सङ्घले आज विज्ञप्ति जारी गर्दै नयाँ तालिका अनुसार उडान कार्यान्वयन गर्न प्राविधिक समस्या रहेको दावी गरेको छ। सङ्घले राति 8 बजेपछि आन्तरिक उडान हुन नसक्ने बताएको छ। जबरजस्ती तालिका राखे सबै आन्तरिक उडान बन्द गर्ने सङ्घको चेतावनी छ। प्राधिकरणले बुधबार वायु सेवा कम्पनीलाई पत्र लेखेर नयाँ उडान तालिकाबारे जानकारी गराएको थियो। रात्रिकालीन उडान गर्न मिल्ने आन्तरिक विमानस्थल आजदेखि 18 घण्टा खुला गर्ने प्राधिकरणको तालिका थियो।
शेयर बजार परिसूचक 20 अङ्कले घटेको छ। आज 13वटै समूहले नेप्से घटाएका हुन्। विकास बैंक समूहको सूचक सबैभन्दा धेरै घटेको छ। नेप्से 2356 अङ्क कायम भएको छ। आज 25 कम्पनीका लगानीकर्ताले कमाउँदा 163 कम्पनीको शेयर मूल्य भने घटेको छ। कारोबार रकम पनि 1 अर्ब 49 करोड रुपैयाँमा सीमित भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले युक्रेनको राजधानी किएभ लगायत द्वन्द्वग्रस्त क्षेत्रको स्थलगत अवलोकन गरेका छन्। आज युक्रेन पुगेका गुटेरेसले द्वन्द्वग्रस्त क्षेत्र बुचा, बुरोधान्का र इर्पिनको अवलोकन गरेका हुन्। अवलोकनपछि गुटेरेसले युद्ध स्वीकार्य नभएको बताएका छन्। किएभका सैन्य प्रमुख जनरल एलेक्जेन्डरले गुटेरेसले गरेको अवलोकनबाट रुसमाथि दबाव सिर्जना हुने बताएका छन्। गुटेरेसले भने रुसको नाम लिएर कुनै अभिव्यक्ति दिएनन्। गुटेरेस र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच आजै भेटवार्ताको तालिका छ। बैंकमा लगानीयोग्य रकम अभाव, घट्दो रेमिट्यान्स, निराशाजनक रोजगारी र महँगीको चर्को दबावका बीच केन्द्रीय तथ्याङ्क विभागले 5.5% आर्थिक वृद्धिको आकलन सार्वजनिक गरेको छ। के यो सम्भव होला त? थप चर्चा स्मृति मल्लबाट। बिजनेस न्यूज का साथमा नेपा टप सब ठीक-ठाक। नेपा टप सब ठीक-ठाक। यो आर्थिक वर्ष मुलुकको अर्थतन्त्र 5.5% भन्दा बढीले विस्तार हुने अनुमान केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। विश्व बैंकले 4.1% मात्रै बढ्ने भनेका बेला सरकारले 5.49% पुग्ने प्रक्षेपण गरेको हो। सरकारले भने बजेटमा 7% को वृद्धि हुने भनेको थियो, तर अहिले अनुमान गरिए जस्तो 5.5% को वृद्धि पनि हासिल गर्न भने सजिलो छैन। बैंकहरूमा लगानीयोग्य रकमको अभाव, घट्दो रेमिटेन्स, निराशाजनक रोजगारी र महँगीको चर्को दबावका बीच यो आर्थिक वर्ष सकिँदासम्म 5.49% ले आर्थिक वृद्धि हासिल हुने प्रक्षेपण केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। यो हालसम्म भएका सबै अनुमानभन्दा बढी हो। विश्व बैंकले केही हप्ता अघि 4.1% आर्थिक वृद्धि हुने अनुमान सार्वजनिक गरेको थियो। अहिले भने जस्तै आर्थिक वृद्धि भयो भने पनि त्यसले कोभिड अघिको अवस्थालाई भेटाउन सक्ने छैन। कोभिड सुरु हुनु अघिका 3 वर्षमा औसत 7.5% ले आर्थिक वृद्धि भएको थियो। यो वर्ष अर्थतन्त्र विस्तारका लागि तामाकोशी जलविद्युत आयोजनाले ठूलो मद्दत गरेको छ। घरजग्गा कारोबार र तङ्ग्रिँदै गरेको पर्यटनले पनि अर्थतन्त्रलाई बढाउन सघाउ पुग्ने विभागको अनुमान छ। आगामी असार सकिँदासम्म अर्थतन्त्रको आकार 48 खर्ब 51 अर्ब 63 करोड पुग्ने आकलन गरिएको छ। विश्वव्यापी महँगीको असरले विकसित अर्थतन्त्र सङ्कुचनमा जान सक्ने अनुमान आइरहेका बेला नेपालमा भने ठूलो अनौपचारिक क्षेत्रले अर्थतन्त्रलाई यस्ता जोखिमहरूबाट जोगाउने सरकारी अधिकारीकै बुझाइ छ। यदि हाम्रो अर्थतन्त्र पूर्णतया मौद्रिकीकरण भइसकेको हुन्थ्यो भनेदेखि यत्तिकै स्ट्रेसमा हामीलाई गाह्रो हुन्थ्यो। तर हाम्रो चाहिँ अनौपचारिक अर्थतन्त्र भएको खेतीपाती, लेनदेन, हाम्रा सामाजिक व्यवहारहरू हामीले भनौँ न हामी सहरै बसेका छौँ, तर कतिपय खाद्यान्न हामी गाउँघरबाट उत्पादन भएकै ल्याउने पनि छौँ। सबैको नहुन सक्छ, तर प्रायः त्यो छ। सो त्यसले हाम्रो निर्वाहमा सजिलो गरेछ। यो एउटा सहज अवस्था हो हाम्रो अन्य अर्थतन्त्रको तुलनामा। मुलुकको अर्थतन्त्रमा 24% जति हिस्सा कृषि, वन र माछा पालनले ओगट्छ। यस क्षेत्रको आर्थिक वृद्धि 2.3% मात्रै हुने आकलन छ। त्यसपछि थोक तथा खुद्रा व्यापार र घरजग्गा कारोबारले नेपाली अर्थतन्त्रमा बढी हिस्सेदारी लिन्छ। ठूलो जलविद्युत आयोजना सञ्चालनमा आएपछि ऊर्जा क्षेत्रको वृद्धि झन्डै 37% बढ्ने अनुमान छ। 2 सातापछि हुने स्थानीय निर्वाचनले पनि मुलुकको अर्थतन्त्र चलायमान बनाउने अपेक्षा गरिएको छ। निकट भविष्यमै हाम्रो स्थानीय स्तरको चुनाव आइरहेको छ। त्यसमा एटलिस्ट 1 खरबभन्दा माथि खर्च हुन्छ, बजारमा पैसा हुन्छ। फेरि अरू आवधिक निर्वाचनहरू, दुईटा निर्वाचनहरू हुँदैछ, त्यसमा खर्च हुने बित्तिकै फेरि हाम्रो अर्थतन्त्रको साइज बढ्छ र भ्यालुएसन हुन्छ। यसले दुईटा मिलाउँदाखेरि त्यति धेरै हामीलाई यो दुईटाको प्लस माइनस हेर्दाखेरि हामी त्यति धेरै अप्ठ्यारो पर्दैन होला भन्ने वरिपट्टि हामीले केही आकलन गरेका छौँ। त्यही आकलनमा आधारित रहेर यो प्रक्षेपण गरिएको हो। असार मसान्तसम्म नेपालीको वार्षिक प्रतिव्यक्ति आम्दानी 1381 अमेरिकी डलर अर्थात् 1,65,649 रुपियाँ पुग्ने अनुमान विभागको छ। तर यसरी अर्थतन्त्र र प्रतिव्यक्ति आय बढ्न यही आर्थिक वर्षभरिमा 20 खर्ब रुपियाँको आयात
र कम्तीमा 3 खर्ब 20 अर्बको निर्यात हुनुपर्नेछ। सरकारले विदेशी मुद्रा सञ्चित जोगाउन आयात कटौती गर्ने नीति लिएका बेला यो लक्ष्य भेटाउन पनि कठिन पर्ने देखिन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको वाइड बडी विमानले आज सफल परीक्षण उडान गरेको छ। त्रिभुवन विमानस्थलबाट 252 यात्रुसहित अपराह्न 5:12 उडेको विमान 5:52 गौतम बुद्ध विमानस्थलमा अवतरण गर्यो। अन्तर्राष्ट्रिय उडानका लागि विमानस्थल पूर्ण रूपमा तयार भएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग वैशाख 7 गते पूर्ण रूपमा उडानका लागि तयार भएको हो। बिहिबार नेपाल एयरलाइन्सको वाइड बडी विमानले सफल उडान गरेपछि भैरहवा एयरपोर्ट सबै किसिमका उडानका लागि तयार भएको विमानस्थल प्रशासनले जनाएको छ। यात्रु सेवाको लागि चाहिने अहिलेको लेटेस्ट जहाजहरू जस्तै एयरबस 350, बोइङ 787 उनीहरूलाई पनि टार्गेट गरेर यो बनाइएको हो। परीक्षण उडानमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले पनि सहभागी थिए। विमानस्थलमा जेठ 2 गते बिहान 7 बजे पहिलो अन्तर्राष्ट्रिय उडानका रूपमा कुवेतको जजिरा एयरलाइन्सले उडान भर्नेछ। जजिराले साताको 3 दिन सोमबार, बुधबार र शुक्रबार नियमित उडान गर्ने निश्चित गरिसकेको छ। एयर अरेबिया, फ्लाइ दुबई, सलाम एयर लगायतले पनि चासो देखाएका छन्। विशेष गरी वैदेशिक रोजगारीमा जान चाहने यात्रुलाई लक्षित गरी एयरलाइन्सहरूले भैरहबाट उडान भर्न चासो देखाएका हुन्। त्यस्तै बुद्ध धर्मावलम्बी थाइल्यान्ड, मलेसिया, भियतनाम, लाओस, कम्बोडिया लगायतका देशले पनि उडानमा चासो राखेको विमानस्थल प्रशासनले जनाएको छ। हवाई उडान सञ्चालनका लागि विदेशी एयरलाइन्स कम्पनी र यात्रुलाई आकर्षित गर्न तयार पारिएको विमानस्थल सेवा शुल्क नियमावली अनुसार अन्तर्राष्ट्रिय एयरलाइन्सलाई अवतरण, पार्किङ लगायत शुल्कमा 6 महिनासम्म छुटको व्यवस्था गरिएको छ। अब विमानस्थल दैनिक 18.5 घण्टासम्म सञ्चालनमा आउन सक्नेछ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विकको रिपोर्ट। राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल-मुताइरी र खेलाडी बीचको मतभेद मैदानमा सीमित रहेन, सार्वजनिक रूपमै छताछुल्ल भइसकेको छ। 10 खेलाडीले अल-मुताइरीको कार्यशैलीप्रति असन्तुष्टि जनाएर राष्ट्रिय टिमको बन्द प्रशिक्षण नै छाडेका छन्। ती खेलाडीले पत्रकार सम्मेलन गरी अल-मुताइरीको प्रशिक्षणमा खेल्न गाह्रो रहेको बताएपछि विवाद थप पेचिलो बनेको छ। तर यति ठूलो प्रकरणमा अखिल नेपाल फुटबल संघ एन्फा भनी मुख दर्शक बनेको छ। बन्द प्रशिक्षण छाडेका 10 खेलाडीले बिहिबार पत्रकार सम्मेलन गरे। उनीहरूले प्रशिक्षण छोड्ने अवस्था आउनुको कारण प्रशिक्षक अब्दुल्ला अल-मुताइरी रहेको स्पष्ट पारे। बन्द प्रशिक्षणको क्रममा होस्टेलमा बस्ने विषयमा विवाद भएको थियो। सबै खेलाडीको प्रतिनिधित्व गर्दै रोहित चन्दले आधारभूत आवश्यकता नभएकाले होस्टेलमा बस्न सकिँदैन भने उनले सबै खेलाडीको प्रतिनिधित्व गरेका थिए। तर प्रशिक्षकले रोहितलाई यही कारण टिम छाड्न निर्देशन दिएको खेलाडीहरूको भनाइ छ। नेतृत्व गरिरहेका रोहित चन्दले सामान्य घाँसबास बारे प्रश्न सोध्दा जुन व्यवहार गरियो त्यसमा हामी असन्तुष्ट छौँ। राष्ट्रिय टोलीका प्रशिक्षकले टोलीका सदस्य खेलाडीलाई त्यस किसिमको व्यवहार गर्नु राम्रो भएन। त्यसमाथि क्याम्प नै छोडेर जा भन्नु अन्यायपूर्ण हो भन्ने हामीलाई लागेको छ। रोहितले टिम छोडेपछि अरू खेलाडीले यसबारे प्रशिक्षकसँग जिज्ञासा राखे। जवाफमा प्रशिक्षक अल-मुताइरीले उनीहरूलाई पनि प्रशिक्षण छाड्न भने। त्यति मात्र होइन, अल-मुताइरीले प्रशिक्षक रहुन्जेल आफूहरूलाई टिममा नपार्ने धम्की दिएको पनि खेलाडीहरूले जिकिर गरे। मिटिङ सकिएपछि बाँकी रहेको 9 जना हामी प्रशिक्षकसँग छलफलको लागि गयौँ। भित्र गएपछि उहाँले एकपक्षीय रूपमा आफ्नो धारणा प्रस्तुत गर्दै हामीलाई क्याम्प छोड्न निर्देशन दिनुभयो। उहाँले आफू रहन्जेल हामी कहीँ पनि राष्ट्रिय टोलीमा नपर्ने समेत बताउनु भयो। त्यसै उहाँले अन्त्यमा यु स्टार्टेड द वार एन्ड आई एन्डेड इट भन्नुभयो। उहाँले त्यसपछि आफू पनि नजाने र हामीलाई पनि मिडियामा नजान निर्देशन दिनुभयो। प्रशिक्षक अल-मुताइरीसँग प्रशिक्षणमा समस्या नभए पनि उनले विभिन्न विषयमा अंकुश लगाएर मानसिक दबाव दिएको खेलाडीको आरोप छ। उनीहरू अब अल-मुताइरीको प्रशिक्षणमा नखेल्ने निष्कर्षमा पुगेका छन्। कोचले चाहिँ अब इनसाइड फिल्ड मात्र होइन कि हामीलाई आउटसाइड फिल्डमा पनि धेरै नै कन्ट्रोल गर्नुभएको थियो। फर इक्जाम्पल
अब कसैको कपाल लायो भने कोचलाई प्रब्लम, कसैको हातमा ट्याटु भयो भने प्रब्लम। अब हामीले सामाजिक सञ्जालमा हाम्रो फ्यानहरूसँग इन्टरेक्ट गर्नु नपाउने, सबै कुरा चाहिँ कोचको पर्मिसन लिएर मात्र हामीले चाहिँ गर्नुपर्ने। त्यो वर्ड फुटबलमा यो त कतै पनि हुँदैन नि त, जुन चाहिँ अहिले यो कुरा मैले राखेँ होइन। सो प्रब्लम त धेरै थियो, यो चाहिँ मैले केही कुराहरू मात्र राखेँ, केही प्रब्लमहरू। हामीलाई कोचको अन्डरमा त धेरै नै गाह्रो हुन्छ। अब यो एउटा जुन कोच र अब प्लेयरहरूको एउटा सम्बन्धमा यो सम्बन्ध चिसा बनाइसकेको होइन, अब चाहिँ धेरै नै गाह्रो हुन्छ। खेलाडीले प्रशिक्षकसँगको विवाद प्रकरण छानबिन गर्न माग गरेका छन्, तर यति ठूलो प्रकरणमा एन्फाले चासो नदिएको देखिन्छ। बरु एन्फाको निर्वाचन नजिकिएको कारण प्रशिक्षकलाई केही गर्न नसक्ने लाजोमर्दो जवाफ नेतृत्वले दिएको छ। खेलाडीहरूले आफूहरू खेल्न सधैँ नै तयार रहेको पनि बताएका छन्। साथै उनीहरूले रोहित चन्दलाई टिममा फिर्ता ल्याउने आफ्नो मुद्दा नरहेको बताएका छन्। खेलाडीप्रति गरिएको व्यवहारप्रति नै असन्तुष्ट रहेको उनीहरूले स्पष्ट पारे। साथै आफूहरू भगौडा नभएको र पीडित भएको उनीहरूले बताएका छन्। सो विद्रोही अब भागुवा भनेर राष्ट्रिय टिमबाट भाग्यो भनेपछि त हामीले चाहिँ फुटबल बच्चैदेखि ड्रिम भनेर खेल्ने, अनि भागेर विद्रोह गरेर हामीलाई कसैलाई विद्रोह गर्नु छैन। किनभने हाम्रो काम फुटबल खेल्ने हो, सबै मिलोस् म्यानेजर्स, हामी खेल्ने काम ग्राउन्डमा गएर खेल्न पाऊँ, चट्ट गरौँ, त्यति भयो भने हामीलाई पुग्छ क्या। सो वी आर नट हियर टु डिमान्ड एनिथिङ के, त्यति हो। समस्या समाधानमा पहल कदमी लिनुपर्ने एन्फाले खेलाडीको असन्तुष्टिलाई व्यवस्था गरी प्रशिक्षकलाई साथ दिएको देखिन्छ। आफ्नो माग अनुसार एन्फाले 15 खेलाडी उपलब्ध गराइदिएपछि प्रशिक्षक अब्दुल्ला अल मुताइरीले प्रशिक्षणलाई समेत निरन्तरता दिइरहेका छन्। एन्फामा कतै अल मुताइरी नै हाबी भएको त होइन भन्ने प्रश्न भने खडा भएको छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 27% र गलतको पक्षमा 73% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, फुटबल प्रशिक्षक अब्दुल्ला अल मुताइरीको व्यवहारप्रति असन्तुष्ट भएर प्रशिक्षण छाडी निस्कने खेलाडीहरूलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बागी उम्मेदवारलाई मनाउन सत्ता गठबन्धनलाई हम्मे, मनोनयन फिर्ता लिन प्रधानमन्त्री देउबाकै आग्रह पनि अटेरी। मन्त्रीहरू उम्मेदवारका घर घरमा। चुनावी अभियानमा खुल्लेआम आचार संहिता उल्लङ्घन, बालबालिका प्रयोगदेखि छाता र टोपीमा चुनाव चिन्ह छ्यापछ्याप्ती, आयोग भन्छ उचित निर्णय लिन्छौँ। यस वर्ष 5.5% आर्थिक वृद्धि हुने तथ्याङ्क विभागको प्रक्षेपण। आयात कटौती र विदेशी मुद्राको चाप मुख्य चुनौती। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसद्वारा युक्रेनका द्वन्द्वग्रस्त क्षेत्रको अवलोकन, भन्छन् 21औं शताब्दीमा युद्ध अस्वीकार्य। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल मुताइरीमाथि छानबिन गर्न असन्तुष्ट खेलाडीको माग, आफूहरू गलत साबित भए सजायका लागि तयार भएको भनाई। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.